अरुको प्रयोग गर्न नहुने तीन चिजहरूका विषयमा बताउन आइपुगेको छु। झुक्किएर पनि तपाईँले यी तीन चिज कहिले पनि अरूको प्रयोग नगर्नुहोला। कलिले भगवान्लाई सोध्यो, कलिले भगवान्लाई सोधेछ म कहाँ गएर बस्छु। कलियुग मासु र मदिरामा लुप्त छ, मासु र मदिरामा मस्त छ कलि। मदिरापान, मांसाहार र वेश्यावृत्तिमा कलियुग अडिएको छ। कलियुग यसैमा बसेको छ, मासुमा बसेको छ, मदिरामा बसेको छ, वेश्यावृत्तिमा बसेको छ कलियुग, र सुनमा गएर बसेको छ। राजाले मुकुट पहिरिएको छ र त्यो मुकुटमा सुन जडित छ। सरकारले मुकुट पहिरिएको छ, सरकारको मुकुटमा सुन जडिएको छ, त्यही सुनमा कलि गएर बसेको छ र त भ्रष्ट हुँदै गइरहेको छ। धनी हुने खाने होइन ले शरीरका विभिन्न अङ्गमा सुन लगाएको देखिन्छ, विभिन्न अङ्गमा सुन भइरहेका हुन्छन् र त्यही सुनमा कलि गएर बसेको छ। शास्त्रमा यही भनेको छ। आज मैले बताउन खोजेको कुरा के भने, यी चिजहरू अरूको कहिल्यै पनि लगाउन हुँदैन भन्ने सन्दर्भ हो, तर यहाँ कलियुगबाट गएर भिडियो उठान गरेको छु मैले। अरूका यी चिज हामीले कहिल्यै लगाउनु हुँदैन अथवा लगाउन नहुने कुरामा शास्त्रमा वर्णित प्रसङ्ग रोचक सन्दर्भ सेयर गर्दैछु म तपाईँलाई। यो कलियुगको युग हो, युग कलिको हो। यो कलियुगमा पनि यी अरूका चिज पहिरिँदा अत्यन्तै अशुभ हुने प्रसङ्ग म तपाईँलाई बताउँछु। शास्त्र भन्छ, कसैको जुत्ता चप्पल, कसैको छाता र कसैको सिउँदोको टिका, सिउँदोमा लगाउने टिका सिन्दुर कहिले पनि नलगाउनुहोस्। यी तीन चिजमा काल जोडिएको हुन्छ। पाउको जुत्ता चप्पलमा, कसैको जुत्ता चप्पल पहिरेर जानुभएको थियो त्यहीँ परसम्म त हो भनेर यसो चप्पल लगाएर जानुभएको थियो, अरू कसैको लरक्क लर्किनु भयो, चिप्लिनु भयो र लडेर खुट्टा ठ्याक्कै भाँचियो, ठसकै भाँचियो। चप्पलमा काल बसेको थियो र त यस्तो भयो, कहिलेकाहीँ ज्यानै जान सक्छ है। घटना त सामान्य हो तर ज्यानै गएछ हामीले कहिलेकाहीँ सुन्छौँ नि। त्यस कारण अर्काको जुत्ता चप्पल त्यहीँसम्म त हो, यहीँ नजिकसम्म त हो भनेर कहिल्यै पनि नलगाउनुहोस्। अर्काको जुत्ता चप्पलमा काल जडिएको हुनसक्छ। नम्बर दुई, छाता। छातामा पनि काल बसेको हुन्छ। कसैले छाता लिएर आएको थियो, बिर्सिएर गएछ। अब तपाईँले के फरक पर्छ र छाता न हो, घाम पानी छेल्ने त हो, नभन्नुहोस् नओढ्नुहोस्। के थाहा उसलाई लिन आएको कालले तपाईँलाई बोकेर जान सक्छ, उसलाई लिएर जाने भनेको थियो अब तपाईँलाई बोकेर जान सक्छ। कृपया छाता पनि अरूको प्रयोग गर्न हुँदैन। र अर्को कुरा, सिन्दुर टिका कहिले पनि लाउनु हुँदैन। तपाईँलाई के थाहा उसको सिन्दुर कुन समयमा पुछिन लेखेको छ, विशेष गरी विवाहित महिलाले बिर्सन नहुने कुरा। तपाईँलाई के थाहा जसको सिन्दुर तपाईँले लाउनु भएको छ नि, तपाईँको साथी, तपाईँको इष्ट मित्र, छिमेकी, नातेदार अथवा मनमिल्ने साथी, जेठानी, देउरानी, जो कोहीको सिन्दुर कुनै कारणले गर्दा आफ्नो आफू उहाँको घरमा गएको बेलामा सिन्दुर ल्याउन बिर्सेछु भनेर अलिकति टिका त हो के फरक पर्छ र भनेर उहाँको सिन्दुर लगाइदिनु भयो, के थाहा उहाँको सिन्दुर कति बेला पुछिन लेखेको थियो, तपाईँले पहिरिदिनु भयो त्यही सिन्दुर, तपाईँले सिउँदोमा सजाउनु भयो कि मागेर ल्याऊ त मैले लगाउन पाइनँ, ल्याउन बिर्सेछु भनेर लगाइदिनु भयो। नगर्नुहोस् यस्तो है, उसलाई लेखेको काल बेला तपाईँमा पर्न सक्छ, तपाईँमा सर्न सक्छ मेरो प्यारे, हुँदै शास्त्रमा प्रश्नसँग भनेको छ। त्यसैले अर्काको जुत्ता चप्पलमा, छातामा, सिन्दुर टिकामा यो मागेर लाउने कुरा होइन भन्ने कुरामा तपाईँ क्लियर हुनुहोस्। 50 पटक सोचेर मात्रै धारण गर्नुहोस्। आफ्नै दाजुभाइ, आफ्नै बहिनी, आफ्नै नन्दा देउरानी, जेठानीको त हो भनेर हुँदै हुँदैन। उसलाई लेखिएको, उसलाई लिन आएको कालले तपाईँलाई लिएर नजाओस् नि, यस्तो नगर्नुहोला। काल बसेको हुन्छ यसमा। त्यसैले हाम्रो संस्कारमा मृत्यु संस्कार गर्दा, मतलब जुठो परेर, जुठो बारेर चोखिँदाको दिनमा र कुनै व्रतको समापनमा हामीले छाता वा जुत्ता चप्पल दान गर्छौँ नि, किन त भन्दा यसमा काल जोडिएको हुन्छ, काल बसेको हुन्छ। छाता र जुत्ता चप्पल दिँदा आफ्नो काल पर सर्छ भन्ने मान्यता छ, त्यो कारणले जुठो बारेर चोखिँदा होस्
अथवा व्रत उपासना गर्दाखेरि हामीले छाता जुत्ता चप्पल दान गर्ने गरेका हुन्छौँ। यो सन्दर्भ यहाँनिर आएर जोडिएको हो मेरो प्यारे महोदय। त्यसै कारणले पुरा पुरा विचार गर्नुहोला, कहिल्यै पनि यो कलियुग हो, यो कलियुगमा हामी यस्ता कुरा विश्वास गर्दैनौँ भन्ने तपाईँलाई लाग्न सक्छ है, यो कलिमा यी कुराहरू लाग्दैन भन्ने तपाईँलाई लाग्न सक्छ। तर म कृपया तपाईँले यो घमण्ड यो अहङ्कार नबोक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। कृपया यो गल्ती तपाईँले नगर्नुहोस्। बस इच्छा त तपाईँको हो, मर्जी त तपाईँको हो, मैले स्मरण मात्रै गराएको हुँ। हाम्रो हिन्दू धर्म संस्कृतिसँग विशेष गरी हिन्दू धर्मसँग जोडिएको शास्त्रले यही भन्छ मेरो प्यारे महोदय। यी कुराहरू त हामीले हाम्रो सनातन संस्कारमा होइन व्यवहारिक जीवनमा पनि हाम्रा पिता पुर्खाहरूले व्यवहार त प्रयोगमा ल्याएर एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिसकेको कुरा पनि, यसो गर्नु हुँदैन यसले यस्तो हानि गर्छ भन्ने कुरा त व्यवहार त पनि प्रयोगमा उतार्दै आइरहेको कुरा हो। धेरै महोदयहरूलाई धेरै आदरणीय सम्मानिने व्यक्तिहरूलाई यो कुरा थाहा छ भन्ने मलाई लाग्छ। थाहा नभएका व्यक्तिका लागि मैले यो विशेष सन्दर्भ तयार पारेको हुँ। कस्तो लाग्यो, जसले आज मात्रै पहिलोपटक यो कुरा सुन्नुभयो उहाँलाई कस्तो लाग्यो, आफ्ना कुराहरू चाहिँ कृपया कमेन्ट बक्समा लेख्नुहोला। मन पऱ्यो भने सेयर गर्नुहोला। मन नपराउन पनि पाइयो होइन, यी कुराहरू आजको पुस्तालाई कति कुराहरू चित्त नबुझ्न परिसक्छ, बुझेन भन्दैमा पनि शास्त्रमा बताइएको यो सन्दर्भ तपाईँलाई चित्त बुझेन भन्दा पनि यो शास्त्रको कुरा अवमूल्यन होइन अपव्याख्या र अपमान चाहिँ नगर्नुहोस्। कुनै पनि धर्मको अनुयायीले कुनै पनि धर्मशास्त्रलाई कुनै पनि धर्मको अपमान नगर्नुहोस् है। आफ्नो धर्मको सम्मान गर्नेले अरूको धर्मको पनि सम्मान गर्नुपर्छ। आफ्नो धर्मको सम्मान चाहनेले अरूको धर्मको पनि सम्मान गर्न तत्पर रहनुपर्छ। बस मैले यति कुरा तपाईँलाई स्मरण मात्रै गराएँ, तपाईँ आफै जानकार हुनुहुन्छ। मुरी मुरी धन्यवाद। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईँलाई धन्यवाद नदिइरहन सक्दिनँ। तपाईँले दिनुभएको साथ है, हौसला, प्रेरणा, तपाईँले हेरेर दिनुभएको साथ, तपाईँले सब्सक्राइब गरेर दिनुभएको साथ, तपाईँले लाइक गरेर फलो गरेर सेयर गरेर दिनुभएको साथप्रति म सदा ऋणी छु। सँगसँगै आफ्ना कुराहरू कमेन्ट बक्समा सभ्य भाषामा लेख्दै गर्नुहोला भन्ने अनुरोध पनि तपाईँलाई गर्न चाहन्छु। लौ त मेरो प्यारेजहरू, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न फेरि म आउनेछु। यतिन्जेल दिनुभएको साथप्रति तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँमा सकारात्मक सोचको जागृति भइरहोस्, ईश्वरमा मन लागिरहोस्, आफ्नो कर्ममा त्यसमा पनि सत्कर्ममा लागिरहनुहोस्। सत्कर्मको बाटोबाट अवश्य सुख पनि छ, शान्ति पनि छ। भौतिक सुखको अभिप्साले हामीले सत्य भुलिरहेका छौँ, तथ्य भुलिरहेका छौँ, रातो भुलिरहेका छौँ, तातो भुलिरहेका छौँ, हामी कालो प्रति मोहित भइरहेका छौँ, छलप्रति मोहित भइरहेका छौँ, कपटप्रति मोहित भइरहेका छौँ। त्यसै कारण मेरो प्यारे महोदय, बस मैले यति कुरा जाने बेलामा तपाईँलाई अनुरोध गरेँ, सकारात्मक सोच र सत्कर्मले नै हामीलाई जीवनमा सुखको र शान्तिको मार्गमा पुर्याउनेछ। लौ त बिदा चाहन्छु, जय होस्।